यतिबेला भगवान महिला कृषक समूहको नृत्य अगाडि आइपुगेको छ। म यत्र तत्र छरिएर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई कृपया यस मञ्चमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम यहाँहरूकै कार्यक्रम हो, यो उत्सव यहाँहरूकै उत्सव हो। हामीहरू तपाईँको घर आँगन घर दैलोमा आएका छौँ। यहाँहरूलाई म यस कार्यक्रम स्थलमा प्रवेश गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला भगवान महिला कृषक समूहको नृत्य अगाडि भइरहेको छ।
धेरै धेरै धन्यवाद। भगहर महिला कृषक समूहले अत्यन्त उत्कृष्ट आफ्नो नृत्य यहाँ प्रस्तुत गरिसकेको छ। म सम्पूर्ण कलाकारज्यूहरूलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। अबको क्रममा महत्त्व नाच प्रस्तुतिको कार्यक्रम रहनेछ। जैनपुर भगहर टोल विकास संस्थाको समूहलाई तयारी अवस्थामा रहिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजका यी विभिन्न कार्यक्रमहरूमा विशेष गरी यस विद्यालयका भाइ बहिनीहरूले प्रस्तुत गरेको नाटकबाट प्रभावित भएर बागेश्वरी संरक्षण सामुदायिक वनका अध्यक्ष एवं नेकपा एमाले वडा कमिटी सचिव श्री हिमबहादुर मगरले रु 500 रुपैयाँ व्यक्तिगत सहयोग गर्नुभएको छ। म नाटक टोलीको नेतृत्व गर्ने बहिनीलाई अगाडि आएर यो रकम बुझिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा आफ्नो संक्षिप्त शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका लागि म आजको यस कार्यक्रमका विशेष आकर्षक आजको यस कार्यक्रमका विशेष अतिथि गुलरिया नगरपालिकाका आदरणीय उपप्रमुख सावित्रा गौतमज्यूलाई यहाँ आमन्त्रण गर्दछु। सावित्रा गौतमज्यू। यस पश्चात महत्त्व नाच प्रस्तुति हुनेछ। म तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दछु। हल पनि यही गराउँछ यार। ल आज
115 अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा बाल विवाह मुक्त वडा घोषणा समारोह कार्यक्रमका सभा अध्यक्ष कुलेरेना नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, प्रमुख अतिथि कुलेरेना नगरपालिकाका नगर प्रमुख श्री मन्जुनाथ यादवज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 4 वडा नम्बर 1 का वडा अध्यक्षज्यू र यसै वडाका वडा सदस्यहरू र पलान नेपालबाट आउनुभएका सुनादर सर र पटेल अली सर लगायत सम्पूर्ण सरम्याडमहरू, आरकेजीएसबाट आउनुभएका सम्पूर्ण सरम्याडमहरू, प्लानबाटै आउनुभएका सम्पूर्ण सरम्याडमहरू, सिद्धार्थ सामाजिकबाट आउनुभएका भागीरथी सर लगायत सम्पूर्ण दलित महिला उत्थान केन्द्रबाट आउनुभएका सम्पूर्ण टिम लगायत उपस्थित यहाँ पार्टी प्रतिनिधिहरू र पत्रकारजीहरू, स्वयंसेविकाजीहरू, सर म्याडमहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यू र प्यारा प्यारा भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र कुलेरेना नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक नमन गरे। मैले यो बाहिरबाट आउनुभएका अजय मेरियाका पत्रकार जोडन र मिर्जाज्यूलाई पनि यहाँलाई सम्बोधन गरे र यहाँ मलाई आज एकदमै खुसी लागेको छ, किनभने हिजो यहाँभन्दा 2-4 महिना अगाडि हामीले अन्य वडाहरू घोषणा गरिसकेका थियौँ, किनभने यो वडामा चाहिँ 52% अझै बाल विवाह नै भइराखेको कारणले हामी नगरलाई घोषणा गर्न सकेका थिएनौँ। यहाँको जोडले, यहाँको प्रयासले हामी चाहिँ अहिले 22मा झरेका छौँ। हामीले चाहन्छौँ 0मा झरोस् भन्ने कुरा र अघि नै भाइ बहिनीहरूले भनिसक्नु भएको छ, नाचबाट देखाउनु भएको छ, गानाबाट पनि उहाँहरूले सुनाइसक्नु भएको छ र नाटकबाट देखाउनु भएको छ। वास्तवमा देखाउने मात्र होइन, यहाँहरूले गाउने मात्र होइन, यहाँहरूले वास्तविकता गरेर देखाउनु पर्छ। मैले कता मलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ, किनभने यहाँहरूले नाटक त गर्नुहुन्छ, त्यही नाटक गरेका व्यक्तिहरू 1-2 महिनापछि फेरि आफैले बाल विवाह गरेर जानुहुन्छ र हामीले कतिपय वडाहरूमा बाल विवाह अन्त्य घोषणा गरिसकेपछि पनि फेरि बाल विवाह भएको पाइराखेका छन् र हामीलाई सूचना आउँछ। हामीले पुलिस लिएर उहाँहरूलाई रोक्न जानुपर्छ। भोलि बिहान नभन्नु होला हामीलाई कताबाट आउँछ खबर, फलानु ठाउँमा बाल विवाह भयो। बाल विवाह यो गैर कानुनी हो, बाल विवाह रोक्नै पर्छ। हामीलाई खबर आयो भने यहाँहरूसँग हामी जानुपर्छ। गीतबाट भनिसक्नु भएको छ, बाल विवाह गरेपछि 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना भन्ने कुरा यहाँहरूले गीत सुनिसक्नु भएको छ र अघि नै पनि धेरैजनाले पहिलेका वक्ताहरूले भनिसक्नु भएको छ कि यहाँ हाम्रा बालबालिकाहरू कहाँ जान्छन्, के खान्छन् भन्ने कुरा यहाँहरूले एकदमै सोच विचार गर्नुपर्छ। किनभने भोलि बिहान तपाईहरूको बुढेसकालका सहारा भनेका यिनै बालबालिका हुन्, यिनै छोराछोरी हुन्।
भनिसक्नु भएको छ। गीतबाट अघि नै एकजना सरले भन्नुभयो, हामीलाई मोटाउन दिनुहोस्, हामी सानो बिरुवा हो, हामीलाई बढ्न दिनुहोस्। काँचो माटो हो, तपाईँहरूले जस्तो गराउनुहुन्छ, जस्तो संस्कार सिकाउनुहुन्छ, यी बालबालिकाहरू त्यस्तै हुन्छन्। अहिलेदेखि नै बनाउनुहोस्। अब हामी बच्चा हुँदाखेरि हामीले काँचो माटो, हिलो माटोलाई कहिले गोली बनाउँथ्यौँ, कहिले चरा बनाउँथ्यौँ, कहिले झातो बनाएर खेल्थ्यौँ। जस्तो गरायो त्यस्तै हुन्थ्यो। सुकेको माटोलाई तपाईँले बनाउँछु भनेर हुन्छ र? हुँदैन। बिग्रिसकेपछि सुधार्न गाह्रो हुन्छ। त्यसकारण आजैदेखि मेरा बालबालिकाहरूलाई कस्तो गराउने? तपाईँहरूले अहिले यहाँ साना बाबुहरू हिँडिराखेको छन्, तपाईँले अङ्ग्रेजी बोल्न सिकाउनुहोस्, त्यही अङ्ग्रेजी बोल्छ। थारू भाषा सिकाउनुहोस्, त्यही थारू भाषा बोल्छ। पहाडी भाषा सिकाउनुहोस्, त्यही पहाडी नेपाली भाषा र जस्तो संस्कार सिकाउनुहोस् त्यस्तै सिक्छ। तपाईँले टोइलेट बाथरुममा चाहिँ चप्पल लाएर जान सिकाउनुहुन्छ, हात धुन सिकाउनुहुन्छ भने भोलिदेखि त्यो चप्पल नभइकन त्यो टोइलेट जाँदैन। त्यसकारण आफ्ना बालबालिकालाई कस्तो बनाउने हो भन्ने कुरा यहाँहरूको हातमा छ। सरहरूले त खालि 10 बजेदेखि 4 बजेसम्म मात्र हेरिदिनुहुन्छ, बाँकी त तपाईँहरूको हो, बाँकी त बुवा आमाको कुरा हो। त्यसकारण यहाँहरूले बुवा आमाले आफ्ना बालबालिकाहरू के गर्दैछन्, कहाँ जाँदैछन् भन्ने कुरा विचार गर्नुहुन्छ। मैले त अहिले एउटा कुरा फेरि मलाई कहाँनिर दुःख लाग्छ भने बुवा आमा सबै इन्डियातिर जानुहुन्छ अथवा विदेशतिर जानुहुन्छ। कसका लागि जानुहुन्छ? बालबालिकाका लागि। बालबालिका लागि बुवा आमाले नै छोडेर गइसकेपछि छोराछोरी बिग्रिन्छ, गजेडी हुन्छ, बाल विवाह गर्छ भने भोलि बिहान उसको भविष्य छैन भने उसको लागि कमाउन गए, छोराछोरीको लागि कमाउन गए भन्ने कुरा व्यर्थ छ। त्यसकारण एकजनाले कमाउनुहोस्, एकजनाले घर सम्हाल्नुहोस् र आफ्ना बालबालिकालाई राम्रो बाटो हिँडाल्नुहोस्। भोलि बिहान तिनै बालबालिका, तिनै छोराछोरीले कमाएर तपाईँको भविष्य पनि राम्रो हुन्छ, यिनको भविष्य पनि राम्रो हुन्छ। पढाउनुहोस्, पढ्नुपर्छ। सबैभन्दा ठुलो कुरो पढाइ रहेछ। किनभने पढेको व्यक्तिको र नपढेको व्यक्तिको बोली चाली रहन सहन पनि फरक हुन्छ। खेती गर्नुहोस्, कृषि गर्नुहोस्, त्यो पनि फरक छ। पढेको व्यक्तिले गरेको कृषि र नपढेको व्यक्तिले गरेको कृषिमा पनि फरक हुन्छ। कति मल हाल्नुपर्छ, कति कस्तो बिउ हाल्नुपर्छ, कति पानी हाल्नुपर्छ भनेर त्यही अनुसारले गरेको हुन्छ। त्यसकारण आफ्नो बालबालिकालाई राम्रोसँग पढाउनु होला। सानैमा विवाह होइन, उमेर पुगेपछि विवाह गरिदिनुहोस्। यदि भोलि बिहान तपाईँका छोराछोरीले यदि भागेर कसैकोमा गए वा भगाएर ल्याए भने फुसुक्क नभित्राउनु होला। भोलि बिहान भित्राउने बुवा आमालाई पनि जेल जान पर्ने हुन्छ। मेरो छोराले गल्ती गर्यो, के गर्नुपर्छ ल गर्नुहोस् भनेर छोडिदिनुहोस्। अगाडि वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, 2-4 महिना जेलमा बसेर केही फरक पर्दैन। तपाईँको छोरी सुध्रिन्छ भने, तपाईँका छोरी सुध्रिन्छ भने। देख्नुभयो सानै उमेरमा बाल विवाह गरेर नाटक गर्नुभएको थियो। सानैमा बाल विवाह गरेर बच्चा जन्मियो, बच्चा जन्मिँदाखेरि बच्चा मर्यो। हिजो हाम्रा हजुरआमाले पनि भन्नुहुन्थ्यो, नानी मैले यतिवटा सन्तान जन्माएँ तर अहिले मसँग 2टा छन्, 4वटा छन्। मैले 12वटा जन्माएँ, मेरा 8वटा जन्मे, मेरा यतिवटा जन्मे तर यतिवटा बाँचेका छन् भन्नुहुन्थ्यो। आज हामीले धेरै उमेर पुगिसकेपछि बिहे गरेका आमाहरूले जन्माएका बच्चाहरू सबै जति जन्मे उति पुरै छन्। कहिले काहीँको कुरा हो, अकस्मात 1-2 जना बच्चा कुनै कारणवश गुमाउनु परेको हुन्छ, त्यो छुट्टै कुरा हो। तर प्रत्येक आमाले 6-7वटा बच्चा गुमाएको चाहिँ हामी अहिले सुनेका छैनौँ। त्यसकारण यहाँहरूले पनि
आफ्नो भविष्यलाई चाहिँ कसरी सुनिश्चित गर्नुपर्छ, आफ्ना बालबालिकाको भविष्य कसरी सुनिश्चित गर्नुपर्छ भन्ने कुरा यहाँहरूको फेरि पनि हातमा छ भन्न चाहन्छु र विनम्र अनुरोध गर्न चाहन्छु। हामी जति भने पनि यही नै हो, जति कुरा घुमाएर भने पनि यही हो, सानैमा बाल विवाह नगरिदिनु होला भन्न चाहन्छु। र फेरि अन्त्यमा म के भन्छु भने हाम्रो 115औं अन्तर्राष्ट्रिय महिला दिवस आइराखेको छ। हामीले विभिन्न खेलहरूको आयोजना गरेका छौँ। विभिन्न हामीले महिला दिवस हामी 24 गतेका दिन लोकगीत पनि यहाँको समुदायबाट लिएर आउनु होला। वाद्य वादनको व्यवस्था हामी नगरपालिकाले नै गरिदिएका छौँ। यहाँहरूले आफूले महिला अधिकारको बारेमा गाना बनाएर ल्याउनुभयो भने पनि गानाको पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसकारण यहाँहरूले आफ्नो समूह बनाएर यहाँहरूले लिएर आउन अनुरोध गर्दै म मेरा केही भनाइहरू यही अन्त्य गर्छु। हस्, नमस्कार। यहाँहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद गुलेरिया नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू। उहाँले अत्यन्तै सारगर्भित आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरेर हाम्रो बिदा भइसक्नु भएको छ। अबको क्रममा म जैनपुर भगर विकास टोल विकास संस्थाको महत्त्व नाचलाई अगाडि प्रस्तुत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र यथाशक्य उक्त टिमलाई आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। गोइती थारू, कौशल कुमारी चौधरी, दिलकुमारी चौधरी, राजकुमारी परदेशी, सीता, लक्ष्मी, बागी, इन्द्रवती, आशा कुमारी, भारती र गुलेरी चौधरीज्यू कृपया यथाशक्य छिटो अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।